सम्माननीय सभामुख महोदय दे। यो देशमा जुन करागारभित्र बिचौलिया मार्फत चलिराखेको छ त्यसलाई चाँडै नियन्त्रण गर्न जरुरी छ के छ भने रौतहटको कारागारमा जुन मानव सभ्यतालाई नै अन्त हुने गरी जुन किसिमको त्यहाँ अपराध भएको थियो त्यो हो। अपराधमा संलग्न अपराधी मोहम्मद महताब आलम रौतहटको कारागारमा बसेर दिनानुदिन लुटतन्त्रमा चाहिराखेको छ त्यहाँ बिचौलिया मार्फत गरिराखेको छ यसको ध्यान आकर्षण होस् र अर्को जुन जमुनी ब्यारेज गण्डक नहर सिँचाइको जुन पानी थियो जुन हाम्रो पूर्वज हाम्रो बाबाले र हाम्रो बुवाले प्रयोग गर्दै आइराख्नु भएको थियो तर आज त्यो पानी खेतको खेतमा सिँचाइकरण भइराखेको छैन त्यसको सिँचाइ मन्त्री मार्फत तुरन्त अनुगमन गराई त्यसको व्यवस्थापन गराउनमा हार्दिक अनुरोध गर्दछु